चाहे सुख होस् वा दुःख, हरेक कार्यका लागि फूल आवश्यक हुन्छ। धेरै जसो कार्यक्रममा फूल नभई हुँदैन। हरेक काममा फूलको प्रयोग गर्ने प्रचलन बढ्दै गएपछि पछिल्लो समयमा नेपालमा पुष्प व्यवसाय फस्टाउँदै गएको छ। नेपालको भौगोलिक विविधता एवं जलवायु पुष्प व्यवसायका लागि निकै उपयुक्त मानिन्छ। पुष्प व्यवसायले उद्योगको रूप लिइसकेको अवस्था छ। नेपालमा अहिले पुष्प व्यवसायले निकै फड्को मारिसकेको छ। कुनै समय फूललाई घर सजाउने र घरायसी प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरिएकोमा अहिले यो व्यावसायिक रूपमा फस्टाइरहेको छ। वार्षिक रूपमा नेपालको बजारमा 10 देखि 15% का दरले फूलको माग बढिरहेको छ। जीवनस्तरमा आएको परिवर्तनले यसको माग बढ्दै गएको छ भने चाडपर्व, घर सजावट, विभिन्न सामाजिक समारोहमा फूलको अत्याधिक माग बढ्दै गएको छ। फूलको महत्त्वसँगै शहरी क्षेत्रमा नर्सरी व्यवसाय गर्नेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गइरहेको छ। आफ्नो छुट्टै पहिचान कायम राख्न सफल एउटा नर्सरी हो ललितपुरमा रहेको स्वर्णिमा नर्सरी। फूल तथा बोट बिरुवाहरूका पारखीहरूका लागि एउटा उत्कृष्ट गन्तव्य बन्न पुगेको छ स्वर्णिमा नर्सरी। ललितपुरको चापागाउँ रोड खुमलटारमा अवस्थित यस स्वर्णिमा नर्सरीले स्थापनाको छोटो समयमा नै उपभोक्ताहरूको मन जित्न सफल भएको छ। 9 वर्ष अगाडि विक्रम सम्वत 2069 सालमा ललितपुरको थसे खेलमा स्थापना भएको श्रेष्ठता नर्सरीको शाखाको रूपमा यस स्वर्णिमा नर्सरी स्थापना भएको हो। यस नर्सरीले विभिन्न प्रजातिका फूलहरू, फलका बोट बिरुवा, सजावटी बिरुवाहरू उचित मूल्यमा उपलब्ध गराउँदै आएको छ। सानो क्षेत्रफल भए पनि चिटिक्क पारेर सजाएर राखेका सयौं थरीका फूलहरू, बोट बिरुवाहरूको सजावटले यस स्वर्णिमा नर्सरीले सबैलाई आकर्षित गर्दै आएको छ। यो नर्सरी सञ्चालन गर्न चाहिँ म 2060 सालमा गाउँबाट काठमाडौँ छिरेको थिएँ र कलेज पढ्ने क्रममा 60 सालमा पाटन कलेज पढ्दै चाहिँ यो हामी गाउँले किसानको छोरो भएकाले म नर्सरी सेक्टरमै म काम गर्न रुचाएर मैले काठमाडौँमा एउटा नर्सरी, रक्षा नर्सरी मैले काम गरेँ। अनि काम गरेँ, त्यसमा छिरेर मैले 7-8 वर्ष लगभग अरूको नर्सरीमा काम गरेँ र 69 सालमा चाहिँ अब आफ्नै नर्सरी खोल्नु पर्यो भनेर आफैले शिष्टता नर्सरी दर्ता गरेर अनि नर्सरी सञ्चालन गरेँ। हजुर पहिला भनौँ न 2000 मैले सुरु गर्दा त 2060 सालमा मैले सुरु गरेको हुँ। के अरे 60 सालदेखि यो काम क्षेत्रमा सुरु गरेको हुँ। त्यो बेलामा भन्दा अहिले त धेरै नै यो क्षेत्र चाहिँ अगाडि बढिरहेको छ र कस्टमरहरू वृद्धि भइरहेका छन् र आकर्षित बढेको छ। किनभने पहिला ललितपुरमा एउटा दुईटा नर्सरी भन्दा थिएन भने अहिले चाहिँ 1 किलोमिटरमा 14-15 वटा नर्सरी चाहिँ वरिपरि छन् के। र सबै नर्सरीको राम्रै कथा छ, के अरे राम्रै चलिरहेको छ। किनभने उहाँहरूको रोजीरोटीलाई चाहिँ पुगेकै छ र कस्टमरहरू पनि सबै घरमा यसो हेर्दाखेरि नि देखिन्छ सबैले गार्डनिङ गरिरहनु भएको छ। फलफुल, प्लान्ट, फुलहरू सबै सजावट गरिरहनु भएको छ र आकर्षक चाहिँ बढ्दो छ। यस नर्सरीले मौसमी तथा बेमौसमी फूलका बिरुवाहरू तथा अन्य बोट बिरुवाहरू बिक्री वितरण गर्दै आएको छ। उपभोक्ताको चाहना अनुरूप नेदरल्यान्ड्स, थाइल्यान्ड, चीन लगायतका देशहरूबाट समेत फूल तथा बोट बिरुवाहरू आयात गरी बिक्री वितरण गर्दै आएको छ यस स्वर्णिमा नर्सरीले। यसै कारण यस स्वर्णिमा नर्सरी प्रति उपभोक्ताहरू सन्तुष्ट छन्। मैले चाहिँ यहाँ नेपाली प्रडक्टदेखि लिएर जुन दोस्रो मुलुक, तेस्रो मुलुक नेदरल्यान्ड, होल्यान्डबाट अथवा चाइना, थाइल्यान्डबाट आएका कतिपय कस्टमरका माग अनुसार फुलहरू राख्ने गरेको छु र कस्टमरहरूले नै त्यही अनुसारले उहाँहरूको रुचि अनुसार मैले राखे भएर दुईटै नर्सरीमा मेरो चाहिँ कस्टमरको इच्छा अनुसार जुन बिरुवा खोज्यो नि पाउँछ र विश्व बजारमा पाउने फुलहरू र प्लान्टहरू म कहाँ पाउँछ। 2 वर्ष अगाडिको हामीले डाटा हेर्दाखेरि तपाईँको पुष्प क्षेत्रमा 10 देखि 15% भन्दा हाम्रो चाहिँ आपूर्ति बाहिरबाट गर्नु पर्दैन थियो र यहाँकै उत्पादनले हाम्रो पूर्ति हुन्थ्यो। तर अहिले यो कोभिडको कारणले गर्दाखेरि 2 वर्षमा चाहिँ धेरै क्षति पुगिरहेको छ हाम्रो व्यवसायीहरूलाई र अहिले चाहिँ अलिकति आयात गर्न पर्ने स्थिति देखिरहेको छ। जहिले नै नयाँ आइटमहरू
अथवा नयाँ बिरुवाहरू विश्व बजारमा नयाँ के निस्केको त मदर प्लान्टको रूपमा त आयात गर्नै पर्छ र त्यसलाई मदर बनाएर हामीले गर्ने हो। तर पनि अब नेपाल जस्तो देशमा अब स्ट्रक्चरहरू चाहिँ लङ टर्म जग्गा भाडामा नपाउने कारणले गर्दा महँगा हाम्रो चाहिँ ग्रिन हाउसहरू हामीले बनाउन सकेका छैनौँ। त्यो कारणले गर्दा नि अब आयात त केही न केही गर्नै पर्छ र अब जे भयो नि अब राज्यले नि नीतिगत रूपमा चाहिँ पुष्प क्षेत्रमा अलिकति लगानी गर्ने हो भने र केही पुष्प नीति चाहिँ लागू गर्ने हो भने यो क्षेत्रमा खासै आयात गर्नुपर्ने देखिँदैन। मौसमी फुलहरू, फलफुलका बिरुवा, घरभित्र तथा बाहिर राख्ने फुलहरू, फुलदानी, बगैँचाको निर्माण तथा अन्य सेवाहरूका लागि स्वर्णिमा नर्सरी हरदम तयार रहेको छ। यस नर्सरीले बिक्री वितरण गर्दै आएका फुल तथा बोट बिरुवाहरूप्रति उपभोक्ताहरू पनि निकै आकर्षित बन्न पुगेका छन्। यो क्षेत्र भने चाहिँ जस्तो अरू किराना पसलमा जस्तो तर अरूको जस्तो ट्यागमा लेखेर त्यो केही भन्नु नपर्ने होइन। यो क्षेत्र भनेकै घाममा राख्नुपर्ने कि इन्डोर राख्नुपर्ने कि आउटडोर पर्ने हरेक कस्टमरलाई हामीले बुझाएर नर्सरीमा आउनुभयो भने अझ बुझाउनु सजिलो हुन्छ। तर मेलामा त अब अलि भिड भएकाले सबैलाई बुझाउन अलिक गाह्रो नै पर्छ र नर्सरीमा चाहिँ हामीले इन्डोर राख्नुहोस्, यो मल हाल्नुहोस् अथवा यो आइटम बच्छ अथवा अर्को साल कटिङ गर्न सकिन्छ भनेर कहाँ राख्ने, कति मल हाल्ने र कस्तो गमला राख्ने, भुइँमा राख्ने कि अथवा इन्डोर आउटडोर सबै के छ सबै कुराहरू सिकाएर जति हामीले जानेका छौँ त्यति हामीले सिकाएर हामीले चाहिँ बेच्ने गरेका छौँ र सबै पुष्प व्यवसायी साथीहरूले पनि त्यसरी नै सिकाउनुहुन्छ। उहाँहरूले जति जान्नु भएको छ त्यति नै सिकाउनुहुन्छ। तर हामीले चाहिँ उहाँहरूको नि हामीसँग किनेको सामानहरू बचोस्, राम्रो होस्, नर्सरीमा जस्तो त्यस्तै फुलोस् अथवा नर्सरीमा रहने बिरुवा छ भने उहाँहरूको घरमा गएर नि सधैँ रहोस् भन्ने हाम्रो चाहिँ इच्छा हो र उहाँहरूलाई नि त्यसो भयो भने बेरी उहाँहरू नि फर्केर किन्न आउनुहुन्छ। सिकाकै आधारमा उहाँहरूले चाहिँ हामीलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ। यही कार्तिक 12 देखि 15 गतेसम्म ललितपुरको जाउला खेल मैदानमा भएको 14औं गोदावरी पुष्प प्रदर्शनीमा यस स्वर्णिमा नर्सरीको पनि सहभागिता रहेको थियो। प्रदर्शनीमा स्वर्णिमा नर्सरीको स्टलमा राखिएका फुलहरू तथा अन्य बोट बिरुवाहरूलाई उपभोक्ताहरूले निकै रुचाएका थिए। कोभिडका कारण 2 वर्षपछि भएको प्रदर्शनीमा आयोजकले 35,000 भिजिटर र 50 लाखको कारोबार हुने अपेक्षा राखेको भए पनि 37,000 भन्दा बढी भिजिटर र 79 लाख कारोबार भएको थियो 14औं गोदावरी पुष्प प्रदर्शनीमा। पुष्प मेला चाहिँ हाम्रो 2 वर्ष अगाडिदेखि हामीले कोभिडको कारणले गर्नु पाएको थिएनौँ र अहिले 14औं गोदावरी मेला प्रदर्शन गर्ने उसमा हामीले चाहिँ 35,000 भिजिटर र 50 लाख बराबरको कारोबार गर्ने भन्ने अपेक्षा राखेका थियौँ र त्यो अपेक्षाभन्दा हाम्रो बढेको छ। लगभग 37,000 भन्दा माथि भिजिटर भएको छन् र हामीले 79 लाख बराबर चाहिँ हामीले कारोबार गर्न सफल भयौँ र धेरै भिजिटरहरू आकर्षित भएर आउनु भएको छ र सोचेको भन्दा बढी कारोबार नै भएको छ र भिजिटरहरू नि बढ्नु भएको छ। मेला चाहिँ यस्तो मेला गर्दा अब खर्चकै कुरो आउँछ जसरी नि, तर व्यवसायीहरूको आग्रह र धेरै कस्टमरहरूको आग्रह पनि के छ भने वर्षमा 2-4 वटा अहिले चाहिँ हामीले 2टा मेला गर्ने गरेका छौँ। एउटा गोदावरी मेला र अर्को राष्ट्रिय मेला भनेर भृकुटी मण्डपमा गर्ने गरेका छौँ र 2टा मेला गर्न नि हामीलाई अब फ्यानको त आफ्नो इन्कम छैन। हामीले त व्यवसायीहरूसँग स्टलबाट लिएको भाडाले नै सञ्चालन गरेका छौँ, कुनै स्रोत छैन हामीसँग र राज्य स्तरबाट सरकारी निकायबाट केही न केही मेला प्रबन्धनको लागि भनेर मेला गर्नको लागि भनेर चाहिँ केही न केही रकमहरू त छुट्या छ, तर त्यो रकमले हामीलाई पर्याप्त छैन र गर्न गाह्रो छ। तर गर्दाखेरि चाहिँ कस्टमरलाई नि एउटै छानामुनि धेरै नर्सरीहरू जमघट भएर धेरै उहाँहरूले खोजेको आइटमहरू पाउने र हाम्रो व्यवसाय पनि प्रवर्धन हुने। तपाईको त्यहाँ गएर हाम्रो त्यही दिन बेचेर आम्दानी होइन कि त्यो त्यहाँ देखेर कस्टमरहरूलाई फुलको बारेमा, फुल इन्डोर आउटडोरको बारेमा धेरै रिसर्च कुराहरू नि सिक्न पाइन्छ र सबै चिज एउटै छानामुनि पाउने भएकाले कस्टमरको नि राम्रो भइरहेछ, कस्टमरहरूलाई नि, ग्राहकवर्गलाई नि र व्यवसायलाई नि प्रवर्धन भइरहेछ। पुष्प विकास केन्द्रले नि हाम्रो अब कतिपय मेला प्रबन्धन गर्नको लागि नि हामीलाई सहयोग गरिरहेको स्थिति छ। तर राज्यले नि पहिला 2069 सालमा पुष्प नीति पारित गरेर पुष्प क्षेत्रमा चाहिँ सेट हाउस बनाउनको लागि अलि लगानी गरेकै स्थिति थियो र 2-3 वर्षभन्दा यो योजना लागू भएन र अहिले रोकिएको स्थिति छ र यसमा नियमित अब पुष्प नीति लागू गरियोस् भन्ने हामीलाई लाग्छ र राज्यले नि यो गर्छ होला जस्तो लाग्छ।
अरू व्यापार व्यवसाय जस्तो पुष्प व्यवसाय सटर भाडामा लिएर गर्न सकिँदैन। नर्सरी स्थापनाका लागि व्यक्तिको जग्गा सम्झौता गरी भाडामा लिएर काम सुरु गर्दा धेरै महँगो पर्ने तथा धेरै लगानी र मेहनत गरेको ठाउँ सम्झौतामा तोकिए अनुसार छाड्नु पर्दा झन समस्या हुनेछ। पुष्प व्यवसायलाई प्रभावकारी बनाउन सरकारी निकायले खेर गएका सरकारी जग्गालाई सस्तो मूल्यमा उपलब्ध गराई पुष्प व्यवसायलाई प्रवर्धन र व्यवसायीकरण गर्न सकिन्छ। पुष्प व्यवसायलाई प्रभावकारी बनाउन सरकारी निकायले खेर गएका सरकारी जग्गालाई सस्तो मूल्यमा उपलब्ध गराई पुष्प व्यवसायलाई प्रवर्धन र व्यवसायीकरण गर्न सकिन्छ। यो सेक्टरमा चाहिँ समस्या भनेकै मेन जग्गाको समस्या हो र कतिपय अहिले काठमाडौँ भ्यालीभित्रका जग्गाहरू चाहिँ घरबेटीले अब नर्सरीहरूले त 1-2 रोपनीको भाडा म्याक्सिमम तिर्न सक्दैन, बिरुवा बेचेर गाह्रै पर्छ र कमर्सियल बिल्डिङ बन्न थालेका कारणले हाम्रो नर्सरी व्यवसायलाई धेरै यसमा चाहिँ गाह्रो परिरहेको छ र हाम्रो सोचै के छ भने मेन जड भनेकै हाम्रो भाडामा बस्नुपर्ने र लङ टर्मको लागि घरबेटीले भाडामा नदिने, 5 वर्षलाई भन्दा नदिने अनि 5 वर्षमा हामीले चाहिँ स्ट्रक्चरहरू बनाउन पनि कति लगानी गर्ने त 5 वर्षमा उठाउन त गाह्रो छ। त्यो भएको कारणले मेन चुनौती भनेकै जग्गाको भाडाकै केसमा छ र लङ टर्म भाडा नपाउनु नै हाम्रो यो व्यवसाय क्षेत्रमा चाहिँ घात हो। यस स्वर्णिमा नर्सरीले फूल तथा बोट बिरुवाहरूको बिक्री वितरण गर्ने मात्र नभई फूल तथा बोट बिरुवाहरू उत्पादन गर्ने लक्ष्य समेत लिएको छ। निकट भविष्यमा नै काठमाडौँ उपत्यका बाहिर फूल तथा बोट बिरुवाहरू उत्पादन गर्ने स्थान खोज्ने तयारीमा यस नर्सरी रहेको छ। एउटा कुरो राज्यले चाहिँ हाम्रो चाहिँ खाली भएका जमिन, राज्यको जमिन जति पनि जमिनहरू छन् अहिले डस्ट फोहोर फालेर डम्पिङ साइट बनिरहेका छन् ठाउँ ठाउँमा, ती साइटहरूमा चाहिँ कृषि गर्न कार्यको लागि रेन्ट लिएर, बरु लङ टर्मको लागि रेन्ट लिएर हामीले सित्तैमा मागेका छैनौँ। रेन्ट लिएर चाहिँ लङ टर्मको लागि व्यवसायीलाई दिनु पर्यो एउटा कुरो। अर्को कुरो राज्यले चाहिँ पुष्प नीति भनेर जुन लागू पहिला गरेको थियो त्यो नीतिलाई रेगुलरली गर्नु पर्यो, पुष्प नीति लागू गर्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो भौतिक संरचनाहरू ठुल्ठुला हाइटेक सेट हाउसहरू बन्ने छन् र बाहिरबाट आयात गर्ने चिजहरू जति पनि छन् त्यो आयात गर्नु पर्दैन, हाम्रो यहाँकै उत्पादनले सफिसियन्ट हुन्छ र त्यो एउटा कुरो भयो। र अर्को कुरो हाम्रो कृषि कर्जा भनेर जुन अहिले राज्यले तोकेको छ, कृषि कर्जा लिनलाई हाम्रो व्यवसायीहरूलाई अलि झन्झटिलो छ। त्यो जुन 3%मा हामीले चाहिँ व्यवसायीहरूले पाउने भनेर राज्यले चाहिँ भन्छ, तर त्यो लिनलाई अलि झन्झटिलो कानुनी प्रक्रियाहरू छ। त्यसले गर्दा त्यो अलि सहज बनाइदिनु पर्यो र सहज सबै व्यवसायीले चाहिँ कृषि कर्जालाई सहज हुने उपलब्ध एउटा कुरो पाटो भइहाल्यो। र जति पनि ब्याज दरमा अहिले कृषि लोन भनेर काहीँ 3%, काहीँ चाहिँ 6%, 8% छ, त्यो चाहिँ एकरूपता भएर अलि 3%मा गऱ्यो भने हाम्रा व्यवसायीले नै लगानी गरेर अलिकति बाहिरबाट आयात गर्नु पर्दैन थियो, यहाँकै व्यवसाय प्रवर्धन हुन्थ्यो र हाम्रा यहाँको पैसाहरू विदेश पलायन हुँदैन थियो। र हाम्रो आर्थिक स्थिति अस्ति अर्थमन्त्रीज्यूले नि भन्नुभयो यो पुष्प व्यवसाय भनेको राज्य अर्थतन्त्रको नि एउटा पाटोमा जान्छ, किनभने हाम्रो धेरै अर्बौं पैसा चाहिँ बाहिरिरहेको स्थिति छ र बरु हामीले निर्यात गर्न सक्छौँ। भोलि राज्यको नीतिगत रूपमा चाहिँ नीतिगत कुराहरू सचिनु पर्यो। र अर्को कुरो जति पनि आयात भइरहेका छन् कतिपय कुराहरू बोर्डरमा चाहिँ हाम्रो खुल्ला सिमानाका कारणले चाहिँ राज्यको सिफारिस बिना जुन सामान बाहिरबाट आयात गर्नको लागि पुष्प विकास केन्द्रले र क्वारेन्टाइनहरूले यिनीहरूको सिफारिस चाहिन्छ, जुन सिफारिस बिना नि दलालीको मार्फतबाट बोर्डरबाट सामानहरू चाहिँ भित्रिरहेको स्थिति छ। त्यो स्थितिलाई हामीले सम्बन्धित निकायलाई बारम्बार हाम्रो अध्यक्षज्यूले नै निकायहरूमा भनिरहनु भएको छ, मिटिङमा गइरहनु भएको छ र फ्लोरिकल्चर एसोसिएसनले नि चिठी मार्फत पनि हामीले घचघचाइरहेका छौँ। उपभोक्ताहरूको माया र विश्वास प्राप्त गरेका कारण आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको हो स्वर्णिमा नर्सरीले। नेपालमा पुष्प व्यवसायको विकासका लागि यस स्वर्णिमा नर्सरीको पनि ठूलो योगदान रहेको छ। यदि तपाईहरू पनि विभिन्न जातका फलफुलका बोट बिरुवाहरू, सजावटी बोट बिरुवाहरू चाहनुहुन्छ भने यस स्वर्णिमा नर्सरी चापागाउँ रोड, खुमलटार, ललितपुरलाई सम्झनुहोस्।